यसरी हाम्रो अब राष्ट्रिय वन भन्नाले चाहिँ निजी वन बाहेक नेपालभित्रको वन सिमाना लगाइएको वा नलगाइएको सबै प्रकारको वन सम्झाउनु पर्छ भनेर हाम्रो वनएन दुई हजार छत्तरले भनेको छ र यो वनयन दुई हजार छत्तरले नै राष्ट्रिय वनलाई कसरी भनेको छ भन्दाखेरि राष्ट्रिय वन भन वन भन्नाले चाहिँ सरकारद्वारा व्यवस्थित वन जुन चाहिँ हाम्रो के हो त भन्दाखेरि यो एक नम्बर हो यो दुई नम्बर वन संरक्षण क्षेत्र भनेको होइन अर्को सामुदायिक वन भन्नाले हाम्रो तिन नम्बर त्यसपछि यो हाम्रो साझेदारी वन भन्नाले हाम्रो चार नम्बर भयो त्यसपछि धार्मिक वन पाँच नम्बर है र कबुलियती वन चाहिँ हाम्रो के हो भन्दाखेरि छ नम्बर भयो र प अब अर्को दुइटा चाहिँ के भयो त भन्दाखेरि हाम्रो मैले फेरि यसलाई एकचोटि रिपिट गराएँ है तपाईँहरूका लागि यी भनेर यहाँ है जस्तो चाहिँ अब, अब तपाईँहरूको लागि भनेर मैले रिपिट गराएँ यो प्रदेशभित्रको राष्ट्रिय वन भनेर भन्छ प्रदेशभित्र अर्को चाहिँ अन्तर्प्रदेशिक वन बान भनेर बान भनेको छ तर अब यसमा चा, के नझुक्किनुहोस् भन्दा हाम्रो एउटा चाहिँ यो मानौँ यहाँ चाहिँ यो चाहिँ एउटा ऊ हो दुईवटा प्रदेशमध्येको एउटा प्रदेश हो जस्तो यहाँ के भएछ भन्दाखेरि यो चाहिँ प्रदेश नम्बर एक हो यो प्रदेश नम्बर दुई हो अब एउटा कुनै भाग कुनै वन चाहिँ यसरी फैलिएको छ के मानौँ यहाँ चाहिँ यो छ है यो चाहिँ हाम्रो के हो भन्दाखेरि मानव यो चाहिँ हाम्रो कोशी नदी हो कोशी नदी चाहिँ एक र दुईको सिमाना छ मानौँ एउटा उदाहरण र एउटा जङ्गल यसरी फैलिएको छ यो प्रदेश नम्बर एकमा पर्छ यो प्रदेश नम्बर दुईमा पर्छ तर अब के हो त भन्दाखेरि यो चाहिँ यो यी वनहरूमध्ये यो वन चाहिँ के हुनसक्छ भन्दाखेरि यो वन चाहिँ एउटा विभिन्न उसमा यो चार यो छवटा मध्येको कुनै एउटामा चाहिँ व्यवस्थापन भएको हुनसक्छ यो राष्ट्रिय वन नै हो यो चाहिँ दुईवटा प्रदेशमा वन्ने पर्ने भएर अन्तर प्रदेशिक वन बन भनेको हो वा अन्तर्प्रदेशिक वनलाई पनि राष्ट्रिय वन नै भनिने भयो यो दुईवटा प्रदेशमा यसरी फैलिएको वन अनि प्रदेशभित्रको राष्ट्रिय वन भनेको प्रदेशभित्रको राष्ट्रिय वन भनेको यिनै माथिका वनहरू सबै चाहिँ प्रदेशभित्रका राष्ट्रिय वन भए त्यो वनहरूलाई चाहिँ हाम्रो छ प्रकारमा यसरी बाँडेको हो र यो अन्तर प्रदेशिक वन पनि के हुनसक्छ भन्दाखेरि यही छवटा मध्ये यो चाहिँ के हुनसक्छ भन्दाखेरि एउटा चाहिँ एक नम्बरमा एक नम्बरको रूपमा सरकारद्वारा व्यवस्थितको वनमा यो चाहिँ दुई नम्बरको रूपमा हुनसक्छ यो तिन नम्बरको रूपमा यसरी व्यवस्थापन विभिन्न यो छवटा मोडालिटीमध्ये कुनै मोडालिटीमा भएको हुनसक्छ तर यो वनको चाहिँ के भएको छ भन्दाखेरि कुनै यहाँ चाहिँ ऊ भएको छैन यो वन चाहिँ एकै दुईवटा प्रदेश फैलिएको छ कि यसरी फैलिएको भएर यसलाई अन्तरप्रदेशिक भनिएको हो र यस्तो अन्तर अन्तरप्रदेशिक वनको ऊ चाहिँ नेपाल सरकारले चाहिँ त्यो ऊ गरेर गर्न सक्नेछ परदेशीलाई सल्लाह गरेर भनेको छ किन भन्दा एउटै किसिमको यस्तो किसिमको वन छ भने त्यो वनलाई हामीले छुट्टा छुट्टै प्रदेशमा चाहिँ छुट्टा छुट्टै मोडालिटीमा जाँदाखेरि भोलि यसको चाहिँ व्यवस्थापनमा चाहिँ अलिक गाह्रो हुने हो कि भन्ने किसिमले चाहिँ के भनेको हो भन्दाखेरि यो किसिमले जाँदा यसलाई चाहिँ ने नेपाल सरकारले प्रदेशसितको सहकार्यमा रणनीतिक योजनाहरू बनाएर लागू गर्न सक्छ भन्ने जस्तो कुरा चाहिँ गरेको मात्र हो है यो चाहिँ यसरी चाहिँ के यो भनेको छ है है यसरी चाहिँ यो भन्यो अब अरूको कुरा गर्दाखेरि के भनेको छ यहाँ भन्दाखेरि जस्तै यस्तै यसैले राष्ट्रिय वन अन्तर्गत निजी दर्ता वा प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने जग्गा बाहेक के भन्यो भन्दाखेरि यसले फेरि अर्को कुनै निजी दर्ता वा प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने बाहेकको होइन हक पुग्ने बाहेक है हक पुग्ने जग्गा बाहेकको वनले घेरिएको वनले घेरिएको वा वन छेउछाउ रहेको अब के भन्छ प्रति होइन ऐलानी जग्गा तथा वनभित्र रहेका बाटो पोखरी ताल खोला नाला बगर बगर आदि रुख बिरुवा बोट बोट भए बुट्यान नभएको क्षेत्र समेत पर्दछ भनेको अब पहिला यो बनमा अहिले के भनेर स्पष्ट पारे भन्दाखेरि पहिला चाहिँ जुन हाम्रो गाउँघरहरूमा अब यो एउटा कुनै क्षेत्र भयो यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो गाउँघरहरू छ यहाँ कुनै ठाउँमा चाहिँ थोरै के छ भन्दाखेरि एउटा चाहिँ आ यो ठा यहाँ चाहिँ के छ भन्दाखेरि गाउँघरको बिचमा चाहिँ एउटा चाहिँ यो पर्ती जग्गा छ भने यो जग्गाहरू चाहिँ मानिसहरूको अलिकति यहाँ टाढावाटा मान्छेहरूको यो जग्गामा आँखा लाग्ने भयो र यसलाई चाहिँ किन भन्दा बनेनले पनि परिभाषित नगरेको हुँदा यो जङ्गलको क्षेत्र होइन भनेर विविध किसिमको प्रतिक्रिया पनि आउने गरेको त्यो किसिमले चाहिँ बहस हुने गरेको हुनाले गर्दा यसलाई पनि के गर्यो भन्दाखेरि प्रति अलानी वनभित्र रहेको बाटो यो सबै चाहिँ के हो भन्दाखेरि यो चाहिँ राष्ट्रिय वनको रूपमै हुन्छ भनेर यसले चाहिँ परिभाषित गरेको छ अब अर्को शब्दमा भन्दा प्रचलित कानुनमा पनि कुनै व्यक्ति वा निकायको हक पुग्ने जग्गा जग्गाबाहेक सबै राष्ट्रिय वन हो भनेको कसैको प्रचलित कानुनअनुसार हक पुग्ने बाहेक जे जति जग्गाहरू छ नि त्यो सबैलाई चाहिँ हामीले राष्ट्रिय वन नै भनेर सम्झाउनु पर्दछ यसरी चा। यसले चाहिँ यो यसले चाहिँ के भन्यो भन्दाखेरि स्पष्ट रूपमा चाहिँ अहिले बताइसकेको छ हामीले त्यस कारण यसमा चाहिँ के हुने भन्दाखेरि यो एकदमै राष्ट्रिय बाहेकको के अरे कसैको उसमा को कुनै पनि व्यक्तिको निजी वा उसको हक पुग्ने बाहेक जे जति मात्रामा घर छेउमा अथवा जङ्गल छेउमा वा हाम्रो गाउँघरमा प्रति ऐलानी कुनै चौर हुन्छ नि त्यो कसैको हक भोग नपुगेको ती सबैलाई हामीले राष्ट्रिय वन हो भनेर चाहिँ के हुन्छ भन्दाखेरि भनेको बन, छ त्यस कारण अब त्यस्ता किसिमका ठाउँहरूमा पनि कुनै किसिमको वन एन नियमअनुसारको अपराध भएमा त्यो राष्ट्रिय वनमा सर अपराध गरे सरको कारवाही हुन्छ किन भन्दा त्यसलाई राष्ट्रिय वन बन भनेर रा, भनिसकेको छ अब यो यसमा के भनेको छ भन्दाखेरि वनएन क्षेत्रमा राष्ट्रिय वनलाई देखेको हिसाबले विभिन्न किसिमले वर्गीकरण गरेको छ भनेर मैले यसरी लेखेँ वनको किसिम तपाईँहरू बनएनको उसमा हेर्नुभयो भने त्यो महलमा जानुभयो भने तपाईँहरूलाई यो सरकारद्वारा के अरे त्यो उसमा यो छवटा बाहेक जुन यो राष्ट्रिय वन भयो एउटा मुख्यतया वनलाई दुईवटा उसमा बाँडियो एउटा चाहिँ राष्ट्रिय वन अर्को चाहिँ निजी वन होइन अब एउटा चाहिँ एक नम्बरमा सरकारद्वारा व्यवस्थित वन वन संरक्षण क्षेत्रहरूको र सामुदायिक वन साझेदारी वन धार्मिक वन र कबुलियती वन भनेर छवटा छ यो बाहेक वन एनमा अरू वनको व्यवस्थाको बारेमा कुनै कुरा त्यहाँ वनएनले बोलेको छैन त्यो त्यस भएर अन्तर्प्रदेशिक वनहरू भनेको चाहिँ ते वर बन दुईवटा प्रदेशमा फैलिएको वन हो त्यो चाहिँ यो छवटा मध्ये कुनै हुनसक्छ कि है र यसरी चाहिँ यो निजी भनेको बुझिहाल्ने भयो कुनै पनि व्यक्तिको राष्ट्रिय हक भोगमा चलनमा भएको भयो भने यो राष्ट्रिय वन भनेको चाहिँ नेपाल सरकारको नेपाल सरकारको त्यो जग्गाहरूको स्वामित्व नेपाल सरकारको हुन्छ र यो जग्गाहरू व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ कोही समुदायलाई हुन्छ कोही समुदाय र सरकारलाई हुन्छ कोही चाहिँ समुदायलाई र सरकारले चाहिँ त्यसलाई के गरिरहेको हुन्छ भन्दाखेरि प्राविधिक सहयोगहरू उपलब्ध गराइरहेको हुन्छ चा। यसरी चाहिँ यो एक दुई तिन चार पाँच र छमा यसरी चाहिँ सरकारद्वारा यो राष्ट्रिय वनको रूपमा यसरी लिएको छ र अब यसमा केही कुराहरूलाई मैले अलिकति खुलस्त पार्ने विचार गरेँ र यहाँ लेखेको छु जस्तो राष्ट्रिय वनमा वन सिमाना चिन्ह भन्ने कुराहरू यो वनमा अलिकति ऊ गरेको छ त्यसको बारेमा चाहिँ अलिकति कुरा गरौँ जस्तो वन सिमाना चिन्हको बारेमा कुरा गर्दा यो वन सिमाना चिन्ह भन्नाले चाहिँ राष्ट्रिय वनको सिमाना छुटाउन लगाएको काठ होइन यो राष्ट्रिय वन जुन छ नि यी वनहरूको सिमाना छुट्याउनको लागि लगाइएको कुनै पनि काठको काठ पनि हुनसक्छ त्यो ढुङ्गाको पनि हुनसक्छ सिमेन्टको पनि हुनसक्छ वा अरू कुनै वस्तुको खम्बा वा चिह्नपट सम्झाउनु पर्छ भनेको छ र सो शब्दले प्रचलित कानुनमा पनि जग्गा नाप गरी तयार गरेको नक्सामा अङ्कित वन सिमाना चिन्हलाई समेत जनाउँदछ भनेर भनेको छ अब के भन्यो त भन्दाखेरि यो यस्तो हुनुपर्ने हो अनि यसमा के भन्यो त भन्दाखेरि हामीले त्यो जग्गामा दुइटा आबादी र राष्ट्रिय वनलाई छुट्याउने गरी विभिन्न सिमेन्टको काठको होइन ढुङ्गाको एटाको बनाएको खम्बा वा चिन्हहरू बनाएको छ त्यो पनि के भयो भन्सीमाना चिन्ह भयो अथवा हामीले नाप जाँच गरेर त्यो नक्साको रूपमा के नक्सामा छुटाइयो भने अहिले पछिल्लो समयमा हाम्रो धेरै पहिला त अहिले त अब तिनीहरू सबै डिभिजन वन कार्यालय भए तत्कालीन ती हाम्रा अफिसहरू जुन चाहिँ जिल्ला वन कार्यालय भनिन्थ्यो ती कार्यालयहरूले चाहिँ हाम्रो यो जिआइएस मार्फत जिआइएस भनेको ग्लोबल पोजिसनिङ सिस्टम भन्छ र यो जिआइएसले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई मुख्यतया चाहिँ त्यो जिआइएस भनेको एउटा सफ्टवेयर हो एउटा चाहिँ यो के हो भन्दाखेरि हाम्रो चाहिँ जिआइएस भनेको चाहिँ एउटा ग्लोबल पोजिसनिङ सिस्टम भन्छ यसको रूप जिआइएस भनेको हजुर जिपिएस भनेको चाहिँ ग्लोबल पोजिसनिङ सिस्टम जिआइएस भनेको चाहिँ जियोग्राफिकल इन्फर्मेसन सिस्टम भन्छ होइन जिआइएस भन्ने एउटा सफ्टवेयर हो यसले यो एनालाइसिस गर्ने अथवा यसले विश्लेषण गर्ने एउटा चाहिँ साधन हो कि र यो जिपिएस भन्नेले हामीलाई के दिन्छ भन्दाखेरि ग्लोबल पोजिसनिङ सिस्टम भनेको हाम्रो अक्षांश र देशान्तर लङ्गिच्युड र ल्याटिच्युड दिन्छ के त्यो दिइसकेपछि त्यसको आधारमा हामीले त्यो जिआइएस भन्ने सफ्टवेयर मार्फत चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यो आवादी र उहरू छुट्याउन सक्छौँ जस्तो हाम्रो यो जस्तो यो गुगल म्याप तपाईँहरूले पनि चलाउनु हुन्छ होला गुगल अर्थ भने हेर्नुहुन्छ गुगलमा त्यो हाम्रो नक्साहरू हुन्छ त्यसमा चाहिँ टाइम सिरिजको डेटाहरू हुन्छ टाइम भनेको प्रत्येक वर्षको डेटाहरू हुन्छ त्यसबाट हामीले चाहिँ पहिलाको वर्षमा हाम्रो त्यो ठाउँ कस्तो थियो अहिले कति भयो यसरी हेर्न सकिन्छ के मैले अस्ति अतिक्रमण पढाउँदाखेरि तपाईँहरूलाई भनेका ठाउँहरू जस्तो विभिन्न नेपालका सहर बनिसकेका ठाउँहरू जस्तो पश्चिमबाट भन्दै आउँदा अतरिया त्यसपछिबाट हाम्रो लमाइ त्यसपछि भालुवाङ त्यसपछि यो अहिले धान खोला पनि अहिले बढ्दै गएको छ होइन खोला भयो त्यसपछि यो यस्ता ठाउँहरू थुप्रै ठाउँहरू अनि यो माथिको दाउने त्यसपछिबाट गयो पथलया यो सहरहरू चाहिँ यिनीहरू चाहिँ सहर बन्ने क्रममा छन् क्या धेरै जसो अहिले कतिवटा बनिसके तिनीहरूलाई पनि हामी त्यो गुगलको उसमा गएर हेऱ्यौँ भने त्यो चाहिँ पहिला कस्तो थियो भनेर देखिन्छ कि यसरी हो त्यस्तो किसिमको म्यापहरूबाट हामीले के गर्ने भन्दाखेरि त्यस्तै किसिमको कुराहरूलाई त्यो म्यापमा गएर हामीले बनाएको त्यो दुइटा यो आबादी यसरी यो छ भने होइन यो उसमा चाहिँ यो एउटा नक्सा छ भने हामीले त्यहाँ गएर आवादी र यदि त्यो भनेर यसरी चिह्न लगाएर बनाएका छौँ भने यो चाहिँ आवादी चा हो यो चाहिँ जङ्गल हो भनेर यसलाई चाहिँ एउटा गरेको छौँ यसलाई पनि हामीले यो चिन्हलाई पनि हामीले के मान्ने भन्दा ऊ मान्ने भनियो र त्यसरी त्यो डिभिजन वन कार्यहरूले चाहिँ डिजिटल म्यापिङ डिजिटल डिमार्केसन भनेर कार्यक्रम राखेर त्यो डिजिटल रूपमा चाहिँ नक्साहरू बनाउने काम गर्नुभएको थियो र त्यसलाई चाहिँ अलिकति मान्यता दिनको लागि पनि यो चाहिँ नेपाल सरकारले यो कुरा चाहिँ थपेको छ यो बनाइ ल्याउँदाखेरि भने त्यसै गरी वन सिमाना भन्नाले चाहिँ वन एन दुई हजार छत्तरको परिक्ष दुईमा उल्लेखित कुराहरूका अधीनमा र है डिभिजनल वन अधिकृत सम्बन्धित जिल्लाको राष्ट्रिय वनको सिमाना छुट्याई वन सिमाना चिन्ह लगाउने कार्यलाई जनाउँदछ भनेको वन सिमाना भनेपछि कुनै पनि यो राष्ट्रिय वनको भनेको यो सबै वनहरू भए यी सबै वनहरूको सिमाना छुट्याउनुको लागि चाहिँ यो डिभिजनल वन अधिकृतले लगाएको छुट्याउन लगाएको कार्यलाई अथवा वन सिमाना चिन्हलाई लगाएको सिमाना चिन्हलाई वन सिमाना भनिन्छ भनेर हाम्रो वन उसमा भनेको छ है मेनमा अब हामी यो मध्ये यी यी त भए यो सरकार सरकारी अथवा राष्ट्रिय वनका केही कुराहरू अब हामी चाहिँ यही वनको किसिम यो सरकारद्वारा व्यवस्थित वन भनेको के हो र यसको बारेमा के कुराहरू छ भन्ने कुराहरूको बारेमा अलिकति चाहिँ छलफल गर्छौँ जस्तो अब के भन्छ भन्दाखेरि सरकारद्वारा व्यवस्थित वन भनेको यसमा चाहिँ पूर्णतया के छ भन्दाखेरि यो चाहिँ अलिकति सरकारले भनेको सरकार भनेको डिभिजन वन अधिकृत सरी डिभिजन डिभिजन वन कार्यालय त्यसपछिबाट गएर त्यो चाहिँ मुख्य रूपमा यसको यो सरकारद्वारा व्यवस्थित वनको कार्यान्वयन गर्ने निकाय भनेको चाहिँ हाम्रो डिभिजन वन कार्यालय भयो र यसले नै के गर्ने भयो त भन्दाखेरि त्यो वन चाहिँ कसरी व्यवस्थापन गर्ने के गरी गर्ने भनेर त्यो कार्यालयले हामीलाई के गर्छ त भन्दाखेरि ती कार्यालयहरूले चाहिँ योजनाहरू बनाउँछन् योजना बनाइसकेपछि त्यो योजनालाई चाहिँ माथिल्लो निकायमा पेस गरेर अब अहिलेको वन नियमावलीले के भनेको छ भन्दाखेरि यो सरकारद्वारा व्यवस्थित वनको कार्ययोजनाहरू चाहिँ मन्त्रालयद्वारा चाहिँ प्रदेश मन्त्रालयद्वारा हुने व्यवस्था भनेको छ यद्यपि त्यो हाम्रो ऊ चाहिँ स्वीकृत भइसकेको अवस्था छैन र पहिलाको नियमअनुसार चाहिँ यो चाहिँ वन तथा भू मन्त्रालयले मन्त्रालयले वन विभागलाई अधिकार दिएर वन विभागबाट स्वीकृत हुने व्यवस्था चाहिँ गरिएको थियो त्यसरी कि भने अब अहिले चाहिँ त्यो हाम्रो त्यति धेरै ऊ छैन हामी चाहिँ अहिले अब बनएन दु बनएन दुई हजार छत्तर लागु भइसकेको अवस्था र नयाँ नियमावली बनिरहेको अवस्थामा एकाउन्नमा भएका केही कुराहरू प्रयोग गर्छौँ र सबै मान्न चाहिँ हामीले त्यो एकाउन्नलाई मान्नुपर्ने हुन्छ र कति कुराहरूमा चाहिँ हाम्रो कानुनी व्यवधानहरू पनि छ ती कुराहरू गर्नलाई र जिल्लाको समग्र रणनीतिक योजना तर्जुमा कार्यान्वयन व्यवस्थापन हो यो व्यवस्थापन सरकारद्वारा व्यवस्थित वनको संरक्षण र व्यवस्थापन चक्ला वन व्यवस्थापन वन डडेल व्यवस्थापन होइन साझेदारी वनको कार्यक्रम कार्यान्वयन वन संरक्षणलाई कानुनी परि ए... परिपालनका गतिविधि र वन सोध संरक्षण जन्य कार्यहरू यस अन्तर्गत सञ्चालित छन् भनेको छ यो सरकारद्वारा व्यवस्थित वन अन्तर्गत अब हाम्रो साझेदारी वन पनि के हो भन्दा सरकारद्वारा व्यवस्थित वनभित्र गरिने एउटा किसिमको चाहिँ व्यवस्थापन पद्धति हो र यसमा चाहिँ के हुन्छ भन्दाखेरि सरकार र साझेदार निकाय बिच चाहिँ गरिन्छ तिनवटा साझेदार हुनुभयो नेपाल सरकार एउटा हुनुभयो त्यो भनेको डिभिजन वन कारणले त्यो अब त्यसलाई प्रदेश सरकार वा नेपाल सरकारको एउटा अङ्गको रूपमा लिनु पर्यो त्यो भने अर्को चाहिँ हाम्रो स्थानीय सरकार हुन्छ र अर्को चाहिँ जनता हुन्छन् कि तिनवटा मिलेर गर्ने कार्यक्रम हो यसको बारेमा पछि पनि आउँछ यसरी चाहिँ यो एउटा सरकारद्वारा व्यवस्थित वनको रूपमा चाहिँ उ गरिन्छ अब यो चाहिँ के छ भन्दाखेरि यो दफा चौधमा चाहिँ यो वन इनको दफा चौधमा चाहिँ सरकारद्वारा व्यवस्थित वनको बारेमा चाहिँ कुरा गरिएको छ है यसरी कुरा गर्दा के भनेको छ भन्दाखेरि डिभिजन वन अतिकृत्य राष्ट्रिय वनको कुनै भागलाई सीमाङ्कन गरी नेपाल सरकारबाट स्वीकृत स्वीकृत रणनीतिक योजनाको अधीनमा रहे सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गर्न सकिनेछ भनेको छ होइन यो सरकारद्वारा वनको चाहिँ हाम्रो स्वीकृत के भन्छ भन्दाखेरि रणनीतिक योजना त्यो रणनीतिक योजना बनाएर त्यो रणनीतिक योजनाको आधारमा चाहिँ सरकारद्वारा व्यवस्थित वनको रूपमा चाहिँ व्यवस्थापन गर्न सकिनेछ भनेको छ होइन अब त्यस्तै दुईमा के भन्छ भन्दाखेरि एकमा उपदफा उपदायकमा जुनसुकै कुरो लेखेको भए तापनि वन संरक्षण क्षेत्र सामुदायिक वन साझेदारी वन धार्मिक वन तथा खब्लिदी वन बाहेकका अन्य राष्ट्रिय वन सरकारद्वारा व्यवस्थित वनको रूपमा गर्नुपर्नेछ अघि भनेको छवटा राष्ट्रिय वनका त्यो प्रकार मध्ये हाम्रो पाँचवटालाई छोडेर तलका त्यो त्यो बाहेकको जे जति क्षेत्र छ नि त्यसलाई हामी चाहिँ के भन्छ सरकारद्वारा व्यवस्थित वनको रूपमा चाहिँ व्यवस्थापन गर्नुपर्नेछ भनिएको छ के यसरी भनिएको छ भने अब सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापनको लागि चाहिँ तोके बमिज बमिजोको कार्यना स्वीकार स्वीकृत गराइ लागु गरिनेछ भनिएको छ अब यसको बारेमा यो सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कसले स्वीकृत गर्नेछ के गर्नेछ भन्ने चा। कुरा चाहिँ अब कहाँ जान्छ त भन्दा यो चाहिँ वन नियमावलीमा गर अड्किएको छ र यो यहाँ भनेर नि स्वीकृत गराई तोकिए बमोजिङ भनेको चाहिँ अब वन नियमावलीमा बोल्छ र हाम्रो वन नियमावलीमा प्रस्ताव चाहिँ के गरिएको छ भन्दाखेरि त्यो डिभिजन वन कार्यालयले योजना बनाएर त्यसको चाहिँ के मार्फत पेस गर्ने भन्दा वन निर्देशनालय मार्फत पेस गर्नु पऱ्यो वन निर्देशनालयलय लयले के अरे हाम्रो वन तथा वातावरण मन्त्रालय वन हेर्ने मन्त्रालय छ नि काहीँ चाहिँ उद्योग पर्यटन वन तथा वातावरण छन् भने कतै चाहिँ अब अहिले उद्योग पर्यटन वन तथा भूषण्सन विभाग के अरे मन्त्रालय भएका छन् यो नामहरू चाहिँ अहिले पछिल्लो चरणमा आएर चाहिँ मन्त्रालयहरू फुटिसकेर यो अलिकति नेपालको अलिकति राजनीतिक आ, चाहे, चाहे, ए चाहिँ अलिकति मोडिएपछि चाहिँ हाम्रो चाहिँ मन्त्रालयहरू फुटे त्यो फुटिसकेपछि नामहरू फेरिए त्यो वन हेर्ने मन्त्रालय भनौँ न मन्त्रालयले के गर्छ भन्दाखेरि वन निर्देशनालयको वन निर्देशकको संयुक्तमा एउटा प्राविधिक टोली खट बनाउने भनेको छ र त्यो प्राविधिक टोलीले ए चाहिँ त्यसको चाहिँ अध्ययन गरेर त्यो कुराहरू त्यहाँ भएका कुराहरू हेरेर एउटा प्रतिवेदन दिइसकेपछि यदि त्यसमा केही संशोधन गर्नुपर्ने छ भने त्यो चाहिँ डिभिजन वन कार्यालयमा पठाएर डिभिजन वन कार्यालय संशोधन गरिसके पश्चात यसरी चाहिँ वन क्षेत्रीय हाम्रो प्रदेश वन र चक्लिकको संयोजकमा भएको टोलीले एउटा प्रतिवेदन दिइसके पश्चात चाहिँ यो वन तथा वातावरण वन मन्त्रालयले भनौँ न प्रदेशको मन्त्रालयले वन मन्त्रालयले स्वीकृत गर्ने प्रावधान चाहिँ भनेर राखिएको छ यद्यपि अब त्यो हाम्रो स्वीकृत नभइसकेको अवस्थामा त्यसलाई हामीले बुझ्नु त्यति ऊ चाहिँ भएन होइन थोके बमजिङ हुनेछ भनिएको छ अहिलेको लागि र नेपाल सरकारले अन्तर प्रदेशीय वनको रणनीति योजना बनाउनु छ भनेको अघि मैले तपाईँलाई देखाएँ जस्तै चित्र बनाएर देखाएको थिएँ यो दुइटा वन प्रदेशमा वन पर्यो र त्यो वन चाहिँ एउटै किसिमको छ र त्यसलाई एकै किसिमले चाहिँ व्यवस्थापन नगरेको खण्डमा त्यसको व्यवस्थापन पद्धतिको कारणले गर्दा त्यसमा चाहिँ एउटा छुट्टै किसिमको वनको अवस्था चाहिँ खसिन सक्छ अथवा बिग्रिन सक्छ भन्ने लागेको खण्डमा अथवा त्यो वनलाई चाहिँ एउटै किसिमले चाहिँ जानुपर्छ चक्ला वन भनेको एउटा एउटै चक्लामा उसमा फैलिएको के त्यो वन छ त्यसको चाहिँ अध्ययन अनुसन्धान बायोडाइभर्सिटी जैविक विविधताको हिसाबले एकदमै महत्त्वपूर्ण छ भने हामीले त्यसलाई त्यस्तो किसिमको वनको रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर चाहिँ यसरी रणनीति योजना बनाउन सक्ने छ भनेको हो यो है अब हाम्रो यो वन नियमावली भनेको दुई हजार एकाउन्नको बारेमा यहाँ मैले लेखेको छु एकाउन्नमा भएका कुराहरू हो र एकाउन्न अघि मैले चाहिँ आउन लागेको अठत्तरको बारेमा तपाईँलाई सानो जानकारी दिएँ यो एकाउन्नमा चाहिँ के छ त भन्दा अहिलेसम्म हामीले यो एकाउन्नलाई मान्नुपर्ने हुन्छ जस्तो सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापनको लागि विभागले देखाएका कुराहरू खुलाइ एक वा एकभन्दा बढी जिल्लाको निम्ति भू तथा प्राकृतिक सिमानाको आधारमा वन व्यवस्थापन कार्ययोजना तयार गर्नुपर्ने छ भनेको लागि वन विभागले विभागले भनेको त्यो निमावलीमा विभाग भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो वन वन अहिलेको वन तथा भू संरक्षण विभाग हो भने पहिलाको वन बन विभाग भन्ने बुझ्नुपर्छ अनि यसमा सबै जङ्गल झाडी बुटान घाँसे जग्गाले ओगटेको तथा खाली पर्ती जग्गाहरू रहेको क्षेत्र भनेको छ वन सिमानाहरूको अवस्थितिको बारेमा भू उपयोग तथा रुखका प्रजाति अनुसारको खाली प्रति जग्गाहरू रहेको क्षेत्र होइन देखिने गरी नक्सा बनाउनु पर्यो एउटा भू उपयोगको त्यस्तै जनसङ्ख्या तथा घनत्व तथा वन पदार्थको उपयोग सम्बन्धी विवरण वन पैदावारको विवरण वन जङ्गलका विकास तथा संरक्षण सम्बन्धी कार्यक्रम र उपाय वन पैदावरणको सङ्कलन उपयोग तथा बिक्री वितरण सम्बन्धी वार्षिक विवरण र स्थानीय जनतालाई आवश्यक पर्ने वन पदार्थ के कति मात्रामा पर्छ त्यसको बारेमा चाहिँ बना कसले बनाउने भयो भन्दाखेरि यो वन बन विभागले बनाउने भयो कार्ययोजना कार्ययोजना अवधि भएर वन पदाबाट प्राप्त हुने वार्षिक राजस्वको अनुमान त्यो कार्ययोजना बनाउँदाखेरि कति राजस्व अनुमान हुन्छ र ला कार्ययोजना लागू गर्नको लागि आवश्यक पर्ने जनशक्ति तथा खर्चको विवरण र भू पर्यटन विकास वातावरण र ऐतिहास ऐतिहासिक सम्पदाहरू छन् त्यसको चाहिँ के कसरी त्यो सम्पदाहरू कसरी विकास गर्ने संरक्षण गर्ने भन्ने कुराहरू र वन व्यवस्थापनको लागि भुक्त विवरणहरू भनेको त्यो वनको व्यवस्थापन गर्नको लागि कुन किसिमको हाम्रो व्यवस्थापन प्रणाली ठिक हुन्छ अस्ति हामीले भनेको जस्तै सर्क सर्टपटपटान हुन्छ कि रत्ती बिछान भनेको त्यो वो सि त्यो सेल्टर सिस्टम हुन्छ कि त्यसपछिबाट गएर अर्को छनौट कटान हुन्छ कि के हुन्छ त त्यो कुराहरूको बारेमा चाहिँ त्यसमा आउनु पऱ्यो कुन ठाउँमा कस्तो किसिमको चाहिँ व्यवस्थापन गर्ने अघि अघिल्लो एउटा बुदामा चाहिँ त्यहाँको चाहिँ त्यो भू देखिने गरी चाहिँ हाम्रो नक्सा हुनुपर्छ भने जस्तै त्यो नक्सामा त्यो भूपयोग भू अनुसार कस्तो किसिमको वन छ र त्यो वनलाई कस्तो किसिमको व्यवस्थापन पद्धतिमा लैजाने हो त्यो कुरा चाहिँ स्पष्ट रूपमा आउनुपर्छ भन्ने कुरा गरेको है र त्यसमा तो तो बो के कुराहरू पनि छुट्टिनुपर्छ भन्दाखेरि जस्तो त्यो भूपयोग बनाइसकेपछि यो वन चाहिँ सामुदायिक वनको यो ठाउँका वनहरू चाहिँ सामुदायिक वनको रूपमा दिन उपयुक्त हुन्छ यहाँको वनहरू कब्लिदी वनको रूपमा यो ठाउँको वनहरू चाहिँ राष्ट्रिय वनको सरकारद्वारा व्यवस्थित वनकै रूपमा यो व्यवस्थापन प्रणालीद्वारा चाहिँ हामीले व्यवस्थापन गर्नु ठिक हुन्छ भन्ने चा कुरा चाहिँ स्पष्ट रूपमा त्यसमा आउनुपर्छ र यो नियम प्रारम्भ हुनुभन्दा अघि स्वीकृत भएको कार्यजना भनेको यो एकाउन्नभन्दा भयो अगाडि भयो भने त्यसलाई चाहिँ यो यही अनुसार गर्ने भनिएको छ र अब आउँदाखेरि चाहिँ यो एकाउन्न अनुसार भएका कुराहरूलाई पनि हाम्रो चाहिँ अठहत्तरले चाहिँ उयो गर्नेछ अब अठहत्तरमा सालमा सायद आउला भन्ने कुरा गरौँ आजको कान्तिपुरमा चाहिँ एउटा फेरि वन नियावली सम्बन्धी एउटा चाहिँ कुरा आएको रहेछ अब्दुल्ला मियाको अघि भर्खर मैले यसो पढ्दै थिएँ त्यो चाहिँ फेकोफनले हाम्रो एउटा फेकोफन भन्ने संस्था हुनुहुन्छ सबैले सुन्नुभएको होला सामुदायिक वन उपभोक्ता महासङ्घ भन्ने उहाँहरूले चाहिँ त्यसको विरोध गर्दै हुनुहुन्छ अब सायद उहाँहरू नेपालमा अब दुःख लाग्छ कि एउटा कुरा भन्दा 有这？Yo, कतिजना <coughs> अब हुनुहुन्छ होला होइन मलाई यसमा केही भएन एउटा प्राविधिक रूपमा प्राविधिकले कुरा गर्दाखेरि केही कुराहरू त्यहाँ छ भने त्यसलाई पर्छ होला तर हाम्रो देशमा के भयो भन्दा यो फेकोफोन भन्ने संस्थालाई हामीहरूले नै जन्माएको भने हामी जस्तै प्राविधिकहरूले सामुदायिक वनहरूको पैरवी गर्नुपर्छ सा, सामुदायिक वनहरूलाई चाहिँ पैरवी गर्नको लागि भनेर बनाइएको संस्था हो तर यो चाहिँ एउटा पार्टीसँग अलिकति एफिलेटेड बडी भएको मान्छेहरू त्यहाँ बसेर राजनीतिक रूपमा यसलाई परिचालन गरियो र अब के भयो त भन्दाखेरि सरकारलाई नै विरोध गर्ने र प्राविधिक कुराहरूलाई चाहिँ विरोध गरेर अहिले चाहिँ अब अलिकति व्यवस्थापन चाहिँ सोसियल रूपमा लैजाने र कहिले डिभिजन वन कार्यहरू खारेज गर्नुपर्छ भन्दै हिँड्नुहुन्छ उहाँहरू कहिले चाहिँ अब अहिले वन निमावलीको पनि विरोध गर्न थालिसक्नु भएको रहेछ होइन यस्तो किसिमको छ कस्तो किसिमको आउँछ थाहा छैन तर अब पहिला एउटा हामीले सानो बच्चामा हुँदाखेरि एउटा जोगीले मुसा पालेको थियो अरे मुसालाई उसले चाहिँ आ, के के बनाउँदै बनाउँदैखेरि बनाउँदै बनाउँदै चाहिँ बाघ बनाएर बाघ बनाएपछि मुख मुसालाई खाना त्यो बाघले जोगीलाई नै खाना खोजेपछि उसले फेरि चाहिँ बनायो भनेको जस्तै होला जस्तो लाग्न थालिसक्यो कि अब अहिलेको अवस्थामा अब वन प्राविधिक प्रविधि प्राविधिकहरूभन्दा जान्ने चाहिँ हाम्रो उपभोक्ता महासङ्घहरू भएको कारणले गर्दा अलिकति यहाँ अन्यलता पहिला भएको हाम्रो यो वैज्ञानिक वन व्यवस्थापन भनेको खारेजी सबैमा चाहिँ अलिकति यो किसिमको चाहिँ अलिकति अलिकति छुट्टै किसिमको भुइँदै आएको चाहिँ पाइन्छ है र अब यो कार्यान्वयन तथा मूल्याङ्कन कसले गर्ने भन्ने नियम चारमा के भनेको छ भन्दाखेरि निर्देशकले भनेको यो बेलाको निर्देशक भनेको चाहिँ क्षेत्रीय वन निर्देशक हो अब अहिले निर्देशक भन्दाखेरि चाहिँ अहिले प्रदेश वन निर्देशक भनेर बुझ्नुपर्छ आफ्नो क्षेत्रभित्र पनि सरकारद्वारा व्यवस्थित वनको कार्यजनाको कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन गरी मन्त्रालयमा प्रतिवेदन पेश गर्ने पर्छ र सो प्रतिवेदनको एक प्रति सरकार जानकारीलाई विभागमा पठाउनु पर्ने छ भनेको यो निर्देशनालयले तत्कालीन निर्देशनालयले चाहिँ त्यो वनहरूको बारेमा मूल्याङ्कन गर्ने र त्यो निर्देशनालयको कामै के थियो भन्दाखेरि मन्त्रालय अन्तर्गत थियो र त्यसले चाहिँ के गर्थ्यो भन्दाखेरि यो विभिन्न किसिमको वनहरूको चाहिँ विभिन्न कामहरू त्यो कार्यालयहरू जस्तो अब जिल्ला तत्कालीन अवस्थाका जिल्ला वन भू संरक्षण अनि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग विभाग अन्तर्गतका राष्ट्रिय निकुञ्जहरू सबैको चाहिँ अनुगमन तथा मूल्याङ्कन गर्ने काम नै ब बढी मात्रामा थियो भने अब अहिले प्रदेशमा भएको प्रदेश मन्त्रालयको वन निर्देशनालयको काम पनि प्राय पहिलाको त्यो क्षेत्रीय वन निर्देशनालयले गरेकै कामहरू नै छ र उहाँहरूले पनि अहिलेको हाम्रो प्रदेश वन निर्देशनालयले पनि के गर्छ त भन्दाखेरि यस्तै किसिमका कामहरू यो अनुगमन र मूल्याङ्कन गर्ने काम र गर गर्दछ अर्को नियम पाँचमा चाहिँ कार्ययोजनामा संशोधन गर्नु परेमा हामी एकमा एक भित्र फेरि हुँदैछ फेरि आउनुपर्छ है कार्यजना संशोधन गर्नुपर्नेदेखिमा रायसहित विभागमा पठाउन सक्ने छ भनेको छ डिभिजन डिभिजन वन अधिकृतले कार्यजनामा कुनै संशोधन गर्नुपर्नेदेखिमा आफ्नो राय सहित प्रतिवेदन विभागमा पठाउनु छ भनेको अब यो पहिलाको अवस्था यहाँ जिल्ला वन अधिकृतले भन्ने थियो त्यसलाई डिभिजन मात्र गरेको हो हो होइन जस्तो अब डिभि त्यो कार्ययोजना चाहिँ संशोधन गर्नु पऱ्यो भने यो कारणले गर्दा त्यो कार्ययोजनामा पहिला यस्तो व्यवस्था भएको र यसलाई यो कारणले संशोधन गर्नु पऱ्यो भनेर विभागमा पठाउनु पर्थ्यो र विभागले अनि त्यसलाई चाहिँ माथि पठाएर संशोधन हुन्छ भन्ने कुरा गरेको हो र र ब एक बिम प्राप्त प्रतिवेदनबाट कार्यजना संशोधन गर्न उपयुक्त हुने देखिएमा विभागले आफ्नो रायसहित प्रतिवेदन मन्त्रालयमा पठाउँथ्यो र मन्त्रालयबाट चाहिँ के हुन्थ्यो यसको सङ्कलन के अरे स्वीकृत हुन्थ्यो त्यो चाहिँ सही छ भने र सङ्कलन तथा बिक्री वितरण गर्न नपाइने अब यो सरकारद्वारा व्यवस्थित वनमा चाहिँ के कुरा गर्न पाइन्छ यो काठ दाउरा सङ्कलन सम्बन्धी के व्यवस्था छ त भन्ने कुराहरूको बारेमा मैले अलिकति उ गरेँ यस्ता किसिमको कुराहरू चाहिँ अब